श्री गणेशाय नमः। श्री स्वस्थानी व्रतकथा प्रारम्भ। अतः प्रथम र द्वितीय अध्याय। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्दकुमार त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र बाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुनसाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। त्रिगुणात्मिका मायालाई जित्न वा वश गर्न अत्यन्त कठिन छ। उनी मायाभन्दा पर प्रतिष्ठायुक्त निर्वृत्त पद छ, त्योभन्दा पर शान्ति पद र उभन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निर्वृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। यी नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती सान्यतीत र शान्ति, विद्या, प्रतिष्ठा र निर्वृत्त आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जङ हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। त्यसै कारण जगतको अधिष्ठता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुनै सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन छुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैं देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्य कल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई पदार्थ भन्छन्। यस वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर 2 भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्मा परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्।
सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर यस आकारलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए चाहिँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको दुःख पनि स्वप्न जस्तै हुन्छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काजेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए। इच्छा भएको वर माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिलो बाचा गर, अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर मागे के मागु, तिमी दुवैलाई म माग्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैं समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने, 1 भूलोक, 2 भुवरलोक, 3 स्वरलोक, 4 महरलोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक, यी माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल, यी तलका जम्मा 14 भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने, 1 जम्बुद्वीप, 2 प्लक्षद्वीप, 3 साल्मली द्वीप, 4 कुशद्वीप, 5 कंसद्वीप, 6 काशद्वीप, 7 पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। 1 सारुद्र समुद्र, 2 सुरुद्र समुद्र, 3 इच्छुरसोत समुद्र, 4 घृतोत समुद्र, 5 दधिमण्ड समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्धोद समुद्र,
जम्बूद्वीप सारोद समुद्रले बेतिष्ट छ, त्यहाँ अनिद्र राजा राज्य गर्दछन्। प्लच्छद्वीप इच्छोडशोध समुद्रले वेष्टित छ, त्यहाँ इद्मजिन्ह राजा राज गर्दछन्। साल्मली द्वीप सुरोध समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप धृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। कौचद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ दृढपृष्ठ राजा छन्। शाकद्वीप दधिमडोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले बेष्टित छ, त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन्। जम्बूद्वीपको विस्तार 4 लाख कोस छ, यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9,9 हजार योजनाकार 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी 8 पर्वत सृष्टि गरे। कुन कुन भने 1 सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3 कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्राकन्त पर्वत, 8 चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्माण्ड तिम्रो तपस्याले म प्रसन्न भए, वर माग्न भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न थाले। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूं यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यही सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जागेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका 1 अदिति, 2 दिति, 3 दनु, 4 कारा, 5 घोडा र सिंहीका, 7 क्रोधा, 8 प्राधा, बलिष्ठा, 10 विनता, 11 कपिला, 12 कुद्रु, 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मिए। धनुका गर्भबाट दानवहरू जन्मिए। कोराघाराका गर्भबाट गन्धर्वहरू जन्मिए। सिंहिसाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, इचारथरी मनुष्य जन्मिए। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, समाप्ति, मयूर, कोकिल, चकेवा, जीवनजीय, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मिए। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मिए। क्रोधका गर्भबाट शेषनाग, अनन्तनाग, पद्यनाग, वासुकीनाग, कुलिकनाग, कारकोटनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मिए। यसरी देवता, ऋषि,
यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशुपन्छीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफूल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्तै संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमार, कुन कुन भवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, त्रिनेत्र भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोटको दिक्पाल बनाई शुद्धवतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋत्य नाम राखी नैऋत्य कोटको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले, हामी 49 जना एक हुन सकौं र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वारेत्यको कोडको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोटको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारजीको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो।